यूरोपियन मुलुक माल्टा, पोलैंड, कैनाडा, क्रोसिया लगायत का देशों में पठाइदिन्छु भन्दै 600 बड़ी सर्वसाधारणलाई ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। बिहीबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी उनलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा ललितपुर कन्जोसोम गाउँपालिका चार घर भई इमाडोल बस्दै आएका 32 वर्षका सुजन तामाङ रहेका छन्। उनले काठमाडौँ महानगरपालिका 16 स्थित बालाजु चोकमा युरो विङ्स एजुकेसन कन्सल्टेन्सी सञ्चालन गरी आफूलाई विकास वाइबाको नक्कली परिचय दिई युरोपियन मुलुक पठाइदिन्छु भनी 600 बढी सर्वसाधारणसँग करोडौँ रुपियाँ ठगी गरेको प्रहरी नायब परीक्षक अनिल घिमरेले बताउनुभयो। उहाँका अनुसार तामाङ वैदेशिक रोजगार कसुर सम्बन्धी मुद्दामा पक्राउ पुर्जी जारी भई फरार रहेका थिए। पक्राउ परेका तामाङले 600 बढी सर्वसाधारणबाट 50,000 देखि 5,00,000 सम्म रकम लिएको प्रहरीले जनाएको छ। यो सञ्चालन गरी आफूलाई विकास वाइवाको नक्कली परिचय दिई युरोपियन मुलुक जस्तै माल्टा, पोल्यान्ड, क्यानाडा, क्रोसिया लगायतको देशहरूमा पठाइदिन्छु भनी प्रलोभनमा पारी 600 जनाभन्दा धेरै सर्वसाधारण व्यक्तिहरूबाट करोडौँ रकम ठगी गरी वैदेशिक रोजगार कसुर सम्बन्धी मुद्दामा पक्राउ पुर्जी समेत जारी भई फरार रहेका यो विकास वाइवा भनेर चिनाउने तर उसको वास्तविक नाम सुजन तामाङ रहेको व्यक्तिलाई हामीले पक्राउ गरेका छौँ। तामाङले ठगी गरेको रकमबाट 4 करोड व्यक्तिगत ऋण तिरेको, राप्ती म्यानपावर वसुन्धरामा 50% सेयर, हुन्डाईको क्रेटा गाडी खरिद गरेको, भाइको खातामा 15,50,000 जम्मा गरेको, जलविद्युत सहकारी संस्थाबाट लिएको 15 लाख ऋण तिरेको, 5 लाखको सुनको ब्रासलेट खरिद गरेको पत्ता लागेको छ।